नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शक वृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु आजको व्यवसायमा म सुयोग छु अहिले यति बेला। दर्शक वृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष जानकारी लिएर उपस्थित भएको छु जुन तन्त्र मन्त्रसँग सम्बन्धित रहेको छ। दर्शक वृन्द, यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शक वृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बिचमा चाहिँ यस्तो विषयवस्तुसँग सम्बन्धित रहेर यो जानकारी प्रस्तुत गर्दैछु जुन तपाईँको सिद्ध विधि र प्रयोग छ, जुन चाहिँ तपाईँको मैले आफ्नो गुरुहरूद्वारा जति पनि तन्त्र मन्त्र आदिको चाहिँ ज्ञान आर्जन गरेको छु ती हरेक चिजहरूलाई चाहिँ मैले लिपिबद्ध गरेर राखेको छु, र मैले तपाईँको तिनै आफूले आर्जन गरेका तिनै चाहिँ ज्ञानहरू तपाईँको बिचमा प्रस्तुत गर्ने कोसिस गरिराखेको छु। र कतिपय चिजहरू चाहिँ तपाईँले यस्तो पनि देख्नुहुन्छ, कतिपय चिजहरू तपाईँले पुस्तकमा पनि प्राप्त गर्न सक्नुहुन्छ कतिपय मन्त्रहरू, तर पुस्तकमा प्राप्त गरिएका मन्त्र र गुरुद्वारा गुरु थापेर जुन तपाईँ हामीले चाहिँ ज्ञान लिइन्छ नि त्योद्वारा प्राप्त गरेका मन्त्र एउटै प्रकृतिका किन नहुन्, सुन्दा एउटै किन नहुन्, पढ्दा एउटै किन नहुन्, तर त्यो मन्त्र अधिक प्रभावशाली हुन्छ जुन तपाईँ हामीलाई चाहिँ स्वयं तपाईँ हाम्रो गुरुले प्रदान गर्नुहुन्छ। त्यसैले मैले तपाईँहरूको बिचमा जुन दिन मिल्ने र दिनका लागि अनुमति भएका मन्त्रहरू, जुन तपाईँको बाहिर दिन मिल्ने मन्त्रहरू जुन हुन्छ, त्यो मन्त्र चाहिँ मैले तपाईँहरूलाई युट्युबमा प्रस्तुत गर्दै आइराखेको छु, र आजको व्यवसायमा पनि मैले तपाईँलाई त्यस्तै प्रकृतिको मन्त्र प्रदान गर्दैछु जुन मन्त्र तपाईँको जीवनकालमा विशेष गरी सह छैन, विशेष गरी अन्नको सह छैन यदि भने चाहिँ त्यति बेला तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। मन्त्र आफैमा स्वयं सिद्ध छ। यदि तपाईँले यो मन्त्रको प्रयोग गर्नुहोस्, तपाईँले आफ्नो घरमा चामल लिएर आउनुहुन्छ, चामलको बोरा किनेर लिएर आउनुहुन्छ यदि भने पनि, तपाईँले यो मन्त्रको प्रयोग गरेर चाहिँ त्यो चामलमा राखिदिनुहोस्। तपाईँले आजभन्दा अगाडि एक बोरा चामलले महिना दिन पुग्थ्यो यदि भने तपाईँको त्योभन्दा लामो समयसम्म जरुर चल्छ। चेक गरेर हेर्नुहोस्, प्रयोग गर्नुहोस्, परीक्षण गर्नुहोस्, किन त मन्त्र शक्ति, मन्त्रमा आफैमा शक्ति चाहिँ जरुर छ। त्यो यति मात्रै हो। पहिलो कुरा, विश्वास हुन जरुरी छ। दोस्रो कुरा, मन्त्र सिद्ध हुन जरुरी छ। तपाईँलाई मन्त्र कस्तो व्यक्तिले कस्तो नियतले दियो, यी विशेष यी चिजहरूले चाहिँ महत्त्व राख्ने गर्छ। र आजको यो व्यवसायमा मैले जुन मन्त्र दिँदैछु यो मन्त्र चाहिँ आफैमा सिद्ध मन्त्र छ, र मैले मेरो गुरुजनहरूद्वारा लिएका मन्त्रहरूमध्ये सबै मन्त्र त मैले युट्युबमा प्रस्तुत गर्न पनि सक्दिनँ र गर्दिनँ पनि। मैले चाहिँ जुन गर्न सक्छु, जुन मलाई अनुमति छ, त्यो मन्त्र मात्रै मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछु। र आज सोही श्रृङ्खला अन्तर्गत मैले एउटा चाहिँ विशेष मन्त्रको बारेमा जानकारी दिँदैछु जुन चाहिँ तपाईँको यो मन्त्रले चाहिँ तपाईँको दैनिक जनजीवनमा चाहिँ तपाईँको घरमा अन्नमा सह छैन यदि भने पनि अन्नमा सह जरुर रहन्छ, मन्त्र चाहिँ तपाईँले टिप्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ म यसको प्रयोग विधि तपाईँलाई सिकाइदिन्छु। मन्त्र यस प्रकार छ, ओम म्रेम श्रेम क्लेम ईश्वर ध्यानम अन्नपूर्णायै नमः। ओम म्रेम श्रेम क्लेम रेम म्रेम हुम कले कुरु स्वामिनी जय विजये अप्रमेम चक्रे मम कर्षय सिद्धिम कुरु कुरु स्वाहा।
यो मन्त्र मैले बिस्तारै बताएको छु, मन्त्रलाई सुनेर लेख्नुहोस्। र तपाईँले जब आफ्नो घरमा कुनै पनि प्रकृतिको अन्न, विशेष त यो अन्नदहनसँग सम्बन्धित छ र सहसँग सम्बन्धित छ, तपाईँको घरमा कुनै पनि अन्न जो छ त्यो अन्न अलिकति हातमा लिनुहोस् र त्यसलाई यो मन्त्रलाई 108 पटक चाहिँ उच्चारण गरेर, मन्त्र 108 पटक उच्चारण गर्नुहोस् र त्यसलाई चाहिँ गरेर 3 पटक अभिमन्त्रित गरेर सम्बन्धित अन्न भण्डारमा राखिदिनुहोस्। अन्नपूर्ण माताको कृपा हमेसा बनिरहन्छ। तपाईँको घरमा सम्बन्धित अन्नमा जे चिजमा गर्नुहुन्छ त्यो चिजमा मात्रै लागु हुन्छ नि, फेरि यो त्यसमा सह अनिवार्य रहन्छ। धन धान्य एवं अन्नधनको अभाव रहँदैन। तपाईँले जति समय पुर्याउनुहुन्थ्यो आजभन्दा अगाडि, त्योभन्दा बढी समय निश्चित रूपेण पुग्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गरेँ, यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।